एउटै कक्षामा अफिस र दुई कक्षाको पढाई उत्कृष्ट जिल्लामा विद्यालयको बिजोग एउटा कोठामा दुई कक्षा छन् र शिक्षकहरू बस्ने अफिस पनि छ यसै दृश्यबाट नेपालको विद्यालयको स्तर र शिक्षाको गुणस्तर मापन हुन्छ अधिकांश विद्यालयमा एउटा कोठामा कालो पाटी एउटा मात्र हुन्छ तर यहाँ त एउटै कोठामा दुई कालो पाटी छन् अर्को एउटा कोठामा दुई कक्षाको पढाइ हुन्छ त्यही मात्र होइन यहाँ कक्षाका विद्यार्थी त बाहिर खुला आकाशमुनि पढिरहेका हुन्छन् यो कुनै विकट जिल्लाको विद्यालयको अवस्था होइन यो त काठमाडौँसँग जोडिएको काभ्रेको सल्ले भुल्लु गाविस स्थित सप्तकन्या प्राविको वास्तविक चित्र हो यहाँ कक्षा 4 र 5 तथा अफिस एउटै कोठामा छन् 2 र 3 कक्षाको पढाइ एउटै कोठामा हुन्छ भने कक्षा 1 का विद्यार्थी त बाहिर निर्माण पुरा नभएर अलपत्र अवस्थामा रहेको भवनको खुला ठाउँमा पढ्छन् यी कक्षामा पुग्दा दुई शिक्षक एउटै कक्षामा दुवैतिर पढाइरहेको देखिन्छ दुईवटा कालो पाटी देख्न सकिन्छ एउटै कोठामा अफिस सहित दुई कक्षाको पढाइ गर्न बाध्य भएको र विद्यालयको अवस्था दयनीय रहेको विद्यालयका प्रधानाध्यापक हरिप्रसाद चौलागाई बताउँछन् भवन पुरा नभएको हुनाले चाहिँ हामीले एउटै क्लासमा राखेर बच्चाहरूलाई पढाइरहेछौँ एकदम दुःखसँग पढाइरहेछौँ र शिक्षा कार्यालयले चाहिँ अब ब्लक दियो अब ब्लक पुरा गर्न चाहिँ सकिएन बजेटको अभावले गर्दा अब गाविसमा पहल गर्दाखेरि पनि अब शिक्षामा चाहिँ लगानी नगर्ने भन्न भन्छ गाविसले पनि अन्तन्तै लगानी गर्छ अनि यसले हामीले बजेट चाहिँ ऋण गरेर चाहिँ यो विद्यालय चाहिँ बनाएको छौँ यो विद्यालय अहिले ऋणमै छ अहिले गाविसले जीविसले किन सहयोग गरेन तपाईँहरूले माग्न जानु भएन कि तपाईँहरूको पहुँच पुगेन कि के हाम्रो माग्न चाहिँ हामीले मागेको हाम्रो पहुँचै नपुगेर अब त्यहाँ अलिकति अब ठुलो चाहिँ नभइकन चाहिँ नभएको हुनाले अनि त्यहाँबाट जीविसमा त अब कता कता जो अब त्यहाँ हारालुच हुँदो रहेछ जसले चाहिँ बढी पावर लगायो उतातिर जाने अब हाम्रो त्यहाँ कोही अब सहयोग गर्ने मान्छे नभएपछि अब त्यो त्यसै प्यानलमा खेर जाने शिक्षा कार्यालयलाई थाहा छ जीविसलाई थाहा छ तर सहयोग पाइएन सहयोग पाइएन थाहा छ सबैले दर्ता चाहिँ गराएर हामीले चाहिँ पटक पटक माग चाहिँ राखेका छौँ धनी मानीका छोराछोरी बोर्डिङ पढ्ने र गरिब पढ्ने यस्ता सरकारी विद्यालयमा भने सहयोगका लागि आफ्नो विद्यालयको पहुँच नपुगेको उनको भनाइ छ विद्यालयको अवस्थाबारे जिल्ला विकास समिति जिल्ला शिक्षा कार्यालय लगायतलाई जानकारी दिए पनि व्यवस्था गरिँदै आएको छ तिनजना शिक्षकको मात्र दरबन्दी भएको विद्यालयमा दुई शिक्षक निजी स्रोतमा राख्नुपर्ने बाध्यता विद्यालयले खेपिरहेको छ गत वर्ष गाविसले 1.5 लाख रुपियाँ दिए पनि विद्यालयको परिसरमा रहेको डाँडामा डोजर लगाउँदा त्यो पैसा सकियो एउटा भवन निर्माण अन्तिम चरणमा पुगे पनि कमजोर आर्थिक अवस्थाको कारण पुरा गर्न सकिएको छैन अर्को भवन अलपत्र अवस्थामा छ 1.5 लाख रुपियाँ त अझै विद्यालयको ऋण रहेको र कसैले सहयोग नगरेपछि जिल्ला शिक्षा कार्यालयले दिएको भवन पनि अलपत्र अवस्थामा रहेको विद्यालयका अध्यक्ष थर्कराज चौलागाई बताउँछन् जीविसमा भयो शिक्षा कार्यालयमा भयो हामीले पहल त नगरेको होइन तर पहल गरे पनि अब 2 लाख 4 लाख लाग्ने ठाउँमा जम्मा 50,000-20,000 सहयोग हुन्छ त्यसले जाने के हुने गर्न जान सकेन र एउटै क्लासमा 3-3 वटा तपाईँले देख्नु भएको छ अब जाने हेर्नु भएको छ एउटा अफिस कोठा सहित जाने 3 कोठा लिएर चलाएको छौँ विभिन्न ठाउँमा जाने बजेटमा गर्दा थोर थोरै मात्रामा हामीलाई चाहिने मात्रामा चाहिँ बजेट कुनै ठाउँबाट पनि उपलब्ध हुन सकेको छैन अब थोरै मात्रामा दिनुहुन्छ थोरै लिएर गयो पुग्दै पुग्दैन हेर्नुहोस् एकदम नाजुक अवस्थामा छ अब कुनै सङ्घ संस्थाले सहयोग गरेर जाने बनाइदिए हुन्थ्यो भन्ने हामी एकदम आभारीमा छौँ कि बाल मैत्री शिक्षा कक्षा शिक्षण र मनोवैज्ञानिक तरिकाले शिक्षण हुनुपर्ने चर्का आवाज उठिरहेको बेला यहाँका विद्यार्थी भने तनावमा पढिरहेका छन् यसतर्फ सरकारी निकायको ध्यान जान सकेको छैन जिल्ला शिक्षा कार्यालय भवन दिने बाहेक अन्य सहयोगका लागि कुनै चासो दिन तयार देखिँदैन दुवैतिर भिड भएकोले बच्चालाई केही हुने हो कि भन्ने चिन्ता पनि अभिभावकमा देखिन्छ कसैको सहयोग नपाउँदा डरमर्दो अवस्थामा आफ्ना बालबच्चा विद्यालयमा पढ्न पठाउनु पर्ने बाध्यता अभिभावकहरूमा छ यस्तै पहरो भिडमा बुटा छोटा यही त हो नि अलिकति त्यहाँबाट उठेर अलिकति छेउमा आयो भने लडेर मर्छ 10 तारसम्म त मास्टरहरूको जिम्मामा छोडिया छ हामीले पहरो यही हो यो डिलबाट खुसिएपछि जुम्दो रहँदैन
एउटै कोठामा दुई कक्षा पढाउँदा विद्यार्थीले राम्ररी नबुझ्ने समस्या त छँदैछ, शिक्षकलाई पनि पढाउन निकै अप्ठ्यारो परिरहेको छ। एउटै क्लासमा चाहिँ दुई दुईवटा क्लास अफिस हुँदाखेरि होइन, एकपट्टि विद्यार्थीले हल्ला गर्ने अनि सरहरू नि त्यही एकै ठाउँमा होइन, अनि त्यही भएर पढाउनु चाहिँ एकदम अप्ठ्यारै महसुस भएको। एउटा कोठा दुई कक्षा राखेको छ, दुई र तिन। अनि बुझिन्छ कि बुझिँदैन त? सालमा स्थापना भएको उक्त विद्यालय पाएक पर्ने ठाउँमा सारिएको छ, तर आजको 21औं शताब्दीमा पनि बिजोग अवस्थामा पढाउनु परेको स्थिति छ। विद्यार्थीले बिजोग अवस्थामा पढ्नु पर्ने बाध्यताले मध्यमाञ्चल विकास क्षेत्रकै शिक्षामा उत्कृष्ट जिल्ला घोषणा गरिएको काभ्रेलाई गिज्याएको छ। सदरमुकाम र आसपासका क्षेत्रमा विद्यालयको राम्रो पक्षलाई मात्र हेर्ने सरकारी अनुगमनलाई पनि यस विद्यालयको अवस्थाले व्यङ्ग गरिरहेको छ। के विद्यालयको यस्तो अवस्था भएको जिल्ला त मुलुककै उत्कृष्ट जिल्ला रहेको छ भने अन्य जिल्लाको अवस्था कस्तो होला?